नमस्कार, द भोइस अफ नेपालको पहिलो संस्करण कतारमा सम्पन्न भएको छ र कतारमा सम्पन्न भएको पहिलो संस्करणबाट 25 लाख नगद पुरस्कार र एउटा नयाँ कार जित्दै सिडी विजय अधिकारी द भोइस अफ नेपालको पहिलो संस्करणको विजेता बन्न सफल भएका छन्। तर द भोइस अफ नेपाल सकिँदै गर्दा मोडल रश्मि तामाङको एउटा विवाद भने यति बेला छताछुल्ल भएको छ। रश्मि तामाङको एउटा विवादास्पद कुरा यति बेला बाहिर आएको छ र यसले अन्तिम गाँसमा ढुङ्गा लाग्यो भने जस्तै द भोइस अफ नेपाल सकिँदै गर्दा यो खालको विवादले एक प्रकारले भन्नुपर्दा त्यति साह्रो मजाको भने सुनिएको छैन। आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, द भोइस अफ नेपाल जुन एउटा फ्रेन्चाइज हो, नेपालमा पहिलो पटक आयोजना भएको थियो र द भोइस अफ नेपाल विशेष गरी ब्लाइन्ड अडिसनमा जति धेरै रुचाइएको थियो त्यसपछिका बिस्तारै ब्याटल राउन्डदेखि अन्य जुन राउन्डहरू भए त्यो राउन्डमा द भोइस अफ नेपालको क्रेज बिस्तारै खस्किएको थियो। तर जे भए पनि एउटा साङ्गीतिक सो नेपालमा भित्रिएको छ र यसले निरन्तरता पाउनेछ भन्ने कुरामा त दुई मात्र होइन र द भोइस अफ नेपालको फाइनल कतारमा आयोजना भएको थियो र कतारमा आयोजना भएको द भोइस अफ नेपालको फाइनलमा अन्तिम चारमा पुगेका प्रतिस्पर्धीहरूलाई उछिन्दै सिडी विजय अधिकारीले यसको टाइटल जितेका छन् र उनले 25 लाख नगद पुरस्कारको साथमा एउटा नयाँ कार पनि उपहार पाएका छन् र एउटा प्रतिभाको यति बेला परिचय भएको छ र उनले आफ्नो लाइफस्टाइल त बदल्नेछन्, साथमा जुन उनको करियर छ त्यो करियरलाई पनि बदल्नेछन्। हामीले यो कुरामा दुई मत रहेन। तपाईँले प्रमोद खरेल, त्यस्तै गरी सनु पौडेल, त्यस्तै गरी तपाईँले दीप श्रेष्ठ र अवयाकलाई तपाईँले यसपटकको द भोइस अफ नेपालको जजको रूपमा देख्नु भएको थियो र टिम दीपको टिममा रहेका विजय अधिकारी यसपटक द भोइस अफ नेपाल बनेका छन्। तपाईँलाई जानकारी गराउँ दर्शकबिन, सुरुवातमा उनलाई कोच प्रमोदले छनौट गरेका थिए जब उनी अर्को चरणबाट बाहिरिने क्रममा रहेका थिए। त्यति बेला भने उनलाई सम्हालेका थिए दीप श्रेष्ठले र उनै सिडी विजय अधिकारी जसलाई प्रमोद खरेलले गुमाएका थिए र दीप श्रेष्ठले आफ्नो टिममा ल्याएका थिए, उनै बनेका छन् द भोइस अफ नेपालको पहिलो विजेता। उनलाई धेरै धेरै बधाई छ, हामी बधाई दिन चाहन्छौँ। तर द भोइस अफ नेपाल सकिँदै गर्दा मोडल रश्मि तामाङ द भोइस अफ नेपालमा नृत्य गर्नको लागि कतार पुगेकी थिइन्, उनले नृत्य गर्न नपाएको भन्दै यति बेला गुनासो गर्दै एउटा स्टाटस लेखेकी छन् र सामाजिक सञ्जालमा विशेष गरी डोरी क्षेत्रका कलाकारहरूले भने यसको चर्को विरोध गरेको देखिएको छ। तपाईँलाई हामी जानकारी गराउँछौँ, उनले एउटा स्टाटस लेखेकी छन् निकै लामो, भोइस अफ नेपालको फाइनल प्रोग्रामको लागि भनेर 10 दिन अगाडिदेखि कुरा आएर एउटा चिन्जानको हिसाबले कुनै एग्रिमेन्ट नगरी भन्नुपर्दा हामी कलाकारले हरेक प्रोग्राममा एग्रिमेन्ट गर्दैनौँ, एउटा चिन्जानको हिसाबले विश्वासमा पनि हिँड्ने गरिन्छ। 13 डिसेम्बर बिहानदेखि रातिसम्म सुटिङ गरेर घर नै नगई सिधै एयरपोर्टमा पुगे, कुनै फुर्सद भएर अनि कहिले विदेश हिँड्न नपाएर विदेश टेकेर फर्किमला भनेर गएको थिइनँ प्रोग्राममा। 13 डिसेम्बर नेपाल एयरको टिकट आयोजक टिमबाट अनि 16 डिसेम्बर नेपाल रिटर्नको टिकट थियो, बट डिसेम्बर 15 राष्ट्रिय लोकदोरी अवार्ड हुने भएकाले मैले आयोजक टिमलाई 15 डिसेम्बर मर्निङको टिकट गर्न आग्रह गर्दा नमानेर मैले आफ्नो पैसा खर्च गरेर डिसेम्बर 15 बिहान 3 AM कतार एयरको टिकट बनाएँ। त्यसपछि प्रोग्रामको हल लगेर ड्रेस लगाएर मेकअप गराएर हल पुगेपछि सिङ्गिङ सोमा डान्स नहुने सरी भनेर आयोजकले मेरो अपमान गरेको छ। आखिर आयोजकले मलाई कतारमा बोलाउनुको कारण के? नाच्न नपाएर होइन, एउटा कलाकारको अपमान गरेको हुँदा मैले जस्तो अपमान कसैले भोग्न नपरोस् लागि भनेर 10 दिन अगाडिदेखि कुरा आएर एउटा हरेक कलाकारलाई के आग्रह गर्छु भने एग्रिमेन्ट नगरी प्रोग्राममा नहिँड्नुहोला। मेरो सबैभन्दा ठुलो गल्ती नै विश्वास गरेर यहाँ मात्र होइन अरूलाई विश्वास गर्नुको नतिजा धेरै पाएको छु भनेर उनले लामो स्टाटस लेखेकी छन्, विशेष गरी मोडल रश्मि तामाङले। र रश्मि तामाङलाई यसको आयोजकले कतार लगेर ड्रेस समेत लगाइदिइसकेपछि सिङ्गिङ रियालिटी सोमा डान्स नहुने भन्दै डान्स गर्न नदिएको भन्ने कुरा आएको छ र यति बेला यसले निकै चर्चा पनि पाइरहेको छ। दर्शकबिन, लोकदोरी फिललाई चाहिँ भोइस अफ नेपालले मात्र होइन कि कतिपय मान्छेले अपहेलना गरिरहेको हुन्छ कि, अहिलेको क्षेत्रमा फिल्म क्षेत्रमा 10-15 फिल्म खेलेर नचलेका हिरोइनहरू भनौँ न होइन, दोहोरी गीत खेलेर चले सुपर हिट देश विदेश घुमेकाहरू देखिरहेछु कि हामीले। तपाईँ द भोइस अफ नेपालको यो म्यानेजमेन्ट जुन रहेको छ, यहाँबाट कलाकारलाई विदेश लगेर त्यहाँ लगेर कुनै पनि प्रस्तुति दिन नदी, विशेष गरी रश्मि तामाङ जो नेपाली लोकदोहोरीको मोडलिङ क्षेत्रमा चर्चित छन् र उनलाई लगेर त्यसपछि त्यहाँ डान्स गर्न नदिएर रियालिटी सो जुन सिङ्गिङ रहेको छ सिङ्गिङ रियालिटी सोमा डान्स हुँदैन भनेर फर्काइनु, त्यो पनि आफ्नै टिकटमा उनी नेपाल फर्किएको जानकारी गराएकी छन्। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? कृपया
तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र द भोइस अफ नेपालका विजेता सिडी विजय अधिकारीलाई हित नेपाल परिवार हामी विशेष बधाई ज्ञापन गर्न चाहन्छौँ। तपाईँलाई हित नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हित नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको हित नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जय हिट, जय फिट।